अमेरिकी दूतावासको आयोजनामा भ्रिकुटी मण्डपमा आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा अमेरिकी गायिका आइशा फुकुसिमाले यो मन त मेरो नेपाली हो भन्दै गीत प्रस्तुत गरिन्। भूकम्प गएको एक वर्ष भएपछि नेपालीलाई हौसलासहित स्वदेशी र अमेरिकी कलाकार सहभागी रहेको साङ्गीतिक कार्यक्रममा फुकुसिमाले अन्य साङ्गीतिक प्रस्तुति पनि गरेकी थिइन्। 1974 निर्णय श्रेष्ठ समृद्धि राई लगायत स्वदेशी कलाकारहरूले उक्त कार्यक्रममा आफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए। काठमाडौँपछि अब पोखरामा पनि निशुल्क कन्सर्टको आयोजनाको तयारी आयोजकको रहेको छ। पोखराको वसुन्धारा पार्कमा वैशाख 17 गते कन्सर्टको आयोजना हुँदैछ। पोखरामा रविन एन्ड द रिभोल्युसन र मिलन एन्ड द ब्यान्डले प्रस्तुत गर्नेछन्। कलादूत कार्यक्रम मार्फत विभिन्न अमेरिकी कलालाई संसारभर आदान प्रदान गरिदिइआएको छ।